بالله من الشيطان الرجيم بسم الله الرحمن الرحيم आदरणीय नेपाली दाजुभाइ साथीहरु मेरो तर्फबाट तपाईहरुलाई अस्सलाम वालेकुम रहमतुल्लाहि व बरकातहू र मेरो परिचय यस प्रकार रहेको छ मेरो नाम एकगिराज शर्मा मेरो इस्लामिक नाम इब्राहिम शर्मा कार्यरत मेरो संस्था रहेको छ बथा इस्लामी सेन्टर नेपाली विभाग र तपाईहरुलाई म एउटा जानकारी के गराउन चाहन्छु भने आजको शीर्षक मेरो रहेको छ सत्य बाटो नै इस्लाम هنوس यो दुनियामा धेरै प्रकारका धर्महरू छन् कोही हिन्दू कोही क्रिश्चियन कोही बौद्धिस्ट धेरै प्रकारका धर्महरू छन् तर सत्य बाटो नै इस्लाम किन त म यो भन्न चाहन्छु सत्य बाटो इस्लाम नै किन त अहिले विश्वमा इस्लाम प्रति मान्छेहरूले धेरै नराम्रा नराम्रा कुराहरू ल्याउनु भएको थियो नराम्रा नराम्रा आरोपहरू लगाउनु भएको थियो आज हरेक देशमा इस्लाम प्रति सबैको झुकाव रहेको छ इस्लामलाई नै सत्य धर्म मानिरहेका छन् सबैले किन संसारको सृष्टिकर्ता एउटै ईश्वर हुनुहुन्छ यो ईश्वर बाहेक अरु कोही पनि छैन यो संसारलाई चलाउने सबै माथि यो कुराको ज्ञान हुँदै गएको छ तपाईहरुले हेर्नुस् कुनै मुस्लिमले एउटा नराम्रो कार्य गर्छ भने त्यो मुस्लिमलाई तपाईहरु नहेर्नुस् तपाईहरुले हेर्नुस् इस्लामको धर्मग्रन्थ कुरानलाई हेर्नुस् मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको जीवनीलाई हेर्नुस् जसलाई भनिन्छ हदीस हदीसलाई हेर्नुस् र इस्लामले के भनेको छ त्यो कुरामाथि हामी जाउँ इस्लाम धर्म नै सत्य बाटो किन त इस्लाम धर्म सजिलो बाटो छ इस्लाममा एउटा 37 रूप पूजा वन्दना गर्ने तरिका राम्रो छ इस्लामले यो भन्छ कि एउटै ईश्वरको पूजा गर अरूको पूजा नगर यो हेर्नुस् यो दुनिया जतिखेर बन्यो त्यतिखेर एउटै मात्र धर्म थियो इस्लाम अरू कुनै पनि धर्म थिएन त्यस कारणले म तपाईँहरूलाई एउटा आग्रह बिन्ती के गर्न चाहन्छु भने हेर्नुहोस् म पनि साउदी अरबमै आएर मुस्लिम भएको योभन्दा अगाडि म नेपालमा थिएँ मलाई कसैले पनि इस्लामको बारेमा जानकारी दिएन मसँगै काम गर्ने मसँगै सुत्ने मसँगै खाने नेपाली साथी नेपाली मुस्लिम साथीहरू मसँग धेरै हुनुहुन्थ्यो त उहाँहरूले मलाई कहिले पनि भन्नु भएन कि तिमी मुस्लिम बन इस्लाममा आऊ इस्लाम यस्तो हो उस्तो भन्नु भएन तर जब साउदी अरबमा आइयो काम गर्ने सिलसिलामा र इस्लामको इस्लाम धर्मको बारेमा बुझ्ने राम्रो अवसर पाएँ मैले राम्रो अवसर पाएँ र यथार्थमा सत्य बाटो इस्लाम हो किन कि मान्छेलाई ईश्वरीय सृष्टिमा ल्याउनु भएको हरेक कुराहरूलाई ईश्वरीय सृष्टिमा ल्याउनु भएको तर मान्छे एउटा विवेकशील प्राणी भएर एउटा सत्य ईश्वरलाई छोडेर अरूको पूजा गर्छ भने त ईश्वरले के भन्नुहुन्छ प्रश्न यहाँनिर खडा हुन्छ हेर्नुहोस् र यो दुनियाँमा जति भगवानहरू आए जति ऋषिमुनिहरू आए जति महापुरुषहरू आए सबै मान्छे भएर आए उनीहरूलाई मान्छेको दर्जा दिइयो उनीहरू मान्छे जस्तै क्रियाकलापहरू गरे भनेपछि उनीहरू कसरी सत्य ईश्वर हुन सक्छ उनीहरूले पनि भनेनन् कि मलाई पूजा गर्नु म नै सत्य ईश्वर भनेर भनेनन् कहिल्यै पनि तर मान्छेहरूको दिमाग खराब भएर मान्छेहरू नाना थरीको भूत पिसाच नाना थरीको शैतानको पछाडि लगाएर सत्य ईश्वरलाई छोडेर तिनीहरूलाई पूजा गर्न थाले तिनीहरूको उपासना गर्न थाले जो कि मरेर गए जो कि यो दुनियाँमा छैन जो कि यो दुनियाँबाट हराए जो कि उदाएर अस्ताए र फुलेर ओइलाए रुख वृक्ष इत्यादिको पूजा गर्न थाले उनीहरू पुण्य कमाउनको लागि उनीहरूको दिमाग कता छ उनीहरूको एउटा ईश्वरले प्रदान गरेको हरेक कुराहरू कता छ उनीहरू एउटा ईश्वरको बाटोमा आउनु पर्यो नि मरेपछि स्वर्ग नरकको सत्य छ अवश्य पनि किनकि स्वर्ग पाउनलाई एउटै सत्येश्वर पूजा वन्दना गर्नुपर्छ सत्येश्वर पूजा गरेन भने सत्येश्वर खुसी हुन्छ हुँदैन अवश्य पनि खुसी हुँदैन त्यस कारणले सत्य बाटो नै इस्लाम हो सत्य बाटो इस्लामको पछाडि आउनुहोस् किन यो सत्य छ 100% सत्य छ हेर्नुहोस् जो सत्यको बाटो हिँड्छ त्यो एक्लो हुन्छ जहिले पनि किन सत्य कुरा गर्ने मान्छेको पछाडि कोही पनि पछि लाग्दैन जसले चिप्लो कुरा गर्छ जसले नराम्रो कुरा गर्छ नराम्रो कुराहरू सिकाउँछ त्यो मान्छेको पछाडि धेरै मान्छेहरू हुन्छ तर सत्य कुरा गर्नेकोमा पछाडि कोही पनि हुँदैन इस्लाम धर्म कुनै नौलो धर्म होइन जतिखेर मनुष्य उत्पत्ति भएको थियो त्यतिखेर इस्लाम धर्म थियो र यो धर्म प्राकृतिक धर्म हो सत्य ईश्वरको पूजा गरौँ सत्य ईश्वरको पूजा गरेर सत्य ईश्वर खुसी हुनुहुन्छ उहाँले हामीलाई स्वर्ग प्रदान गर्नुहुन्छ हामीलाई हरेक कुरा प्रदान गर्नुभएको उहाँले खाना दिनुभएको हामीलाई हावा पानी सूर्य इत्यादि हामीलाई आवश्यकता अनुसार सबै कुरा प्रदान गर्नुभएको तर हामी जानिकन पनि सत्य ईश्वरलाई छोडेर अरूको पूजा गर्छौँ भने सत्य ईश्वर कहिले पनि हामीसँग खुसी हुनु हुँदैन यो कुरा हामीले विचार गर्नुपर्छ हेर्नुहोस् हाम्रो जिन्दगी सुत्ने खाने मौजमस्ती गर्ने मात्रै होइन हामीले ईश्वरको पूजा वन्दना पनि गर्नुपर्छ ईश्वरले हामीलाई आफ्नो पूजा र वन्दनाको लागि ल्याएको यो दुनियाँमा मात्रै हामीलाई सुत्नको लागि खानको लागि मौजमस्ती गर्नको लागि होइन सत्य ईश्वर हामीले पूजा र वन्दना पनि गर्नुपर्छ त कसरी गर्ने त
हामी इस्लाममा आएर मुस्लिम भएर 37 रूप पूजा वन्दना गर्ने 37 सामु आफूलाई समर्पित गर्ने हामी एउटा राम्रो सक्षम नागरिक बन्ने यो दुनियाको लागि पनि र मरेपछि पनि हामी स्वर्ग पाउनलाई 37 रूप पूजा गर्नुपर्छ त्यसकारण म तपाईहरुलाई लास्टमा अन्तिममा के भन्न चाहन्छु भने आदरणीय नेपाली दाजुभाइ साथीहरु तपाई यो नसोच्नुस् कि म मात्रै कसरी मुस्लिम हुन सक्छु म त इस्लाम कबुल गर्न चाहन्छु तर नेपालमा गएपछि कसरी मैले आफ्नो घर परिवार आफ्नो इष्टमित्र हरेकलाई मैले कसरी भन्ने इस्लामको बारेमा कसरी सम्झाउने र म मात्रै कसरी इस्लाम कबुल गर्न चाहन्छु त्यो नसोच्नुस् तपाई जस्ता नेपालीहरु हामीसँग धेरै हुनुहुन्छ उहाँहरु इस्लाम कबुल गर्नु भएको छ उहाँहरु सत्य बाटोमा हिँड्नु भएको छ र हामी यहाँ मात्र हैन हाम्रो नेपालमा पनि हामी यस्तै कार्यहरु गर्दै छौ हामीले इस्लाम सम्बन्धी धेरै कुराहरु गर्दै छौ र हामीले इस्लामको बाटोमा सबैलाई ल्याइरहेका छौ र सत्य ईश्वरले तपाईहरुको मनलाई हिदायत दिउन सत्य ईश्वरले तपाईलाई राम्रो मार्गदर्शन ल्याउन र हामी पनि चाहन्छौ कि तपाई पनि स्वर्गमा हामी सँगै जाऊ र 37 को सामु हामी सबै 37 को पूजा गरौ 37 को इबादत गरौ 37 को प्रार्थना गरौ र 37 को सामु भोलि आखिरतको दिनमा हामी 37 बाट हामी पुरस्कृत हुँ भन्न चाहन्छु र तपाईहरुलाई म यही दावत दिन चाहन्छु निमन्त्रणा दिन चाहन्छु तपाईहरुले निमन्त्रणा मेरो स्वीकार गर्नुस् एउटा 37 को बाटोमा आउनुस् 37 को पूजा वन्दना गरौ सबैजना मिलेर 37लाई हामी खुशी बनाऊ 37 अल्लाहले चाहेमा हामीलाई जे पनि दिनुहुन्छ उहाँले हरेक कुराहरु हामीलाई दिनुहुन्छ तर हामीबाट उहाँले के पनि लिनुहुन्न त्यसकारणले आदरणीय नेपाली दाजुभाइ साथीहरु तपाईहरु मेरो कुरा सुन्नुस् र इस्लामको किताबहरुलाई पढ्नुस् र आफ्नो धर्मग्रन्थलाई पनि पढ्नुस् र तपाईहरुले त्यसलाई फरक छुट्टाउनुस् कुन चाहिँ किताबमा के लेखेको छ 37 को बारेमा के लेखेको छ तपाईहरुले राम्रोसँग अध्ययन गर्नुस् र इस्लामको इस्लाम धर्ममा तपाईहरु आएर एउटा 37 को पूजा वन्दना गर्नुस् भन्ने मैले आशा राखेको छु म 37 अल्लाहसँग तपाईहरुको लागि प्रार्थना गर्छु दुआ गर्छु तपाईहरु पनि इस्लाम धर्ममा आउनुस् यो दुनियाको लागि पनि तपाईहरुलाई राम्रो होस् र आखिरतको लागि पनि 37 तपाईहरुलाई स्वर्ग प्रदान गरुन् भन्दै दुई शब्द यही टुङ्ग्याउँछु र तपाईहरुबाट म अहिलेको लागि म बिदा हुन चाहन्छु अस्सलामु अलैकुम रहमतुल्लाहि व बरकातहू